नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौं। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कांग्रेस सहित नेकपाको प्रचण्ड नेपाल समूह सडक आन्दोलनमा छ। प्रचण्ड नेपाल समूहको नेकपाले चौथो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको छ भने नेपाली कांग्रेसले अझै पनि सरकार विरुद्धको आन्दोलनलाई निरन्तरता दिने तयारी थालेको छ। सरकार भने चुनावको मिति घोषणा भइसकेको अवस्थामा अब आन्दोलनको कुनै औचित्य नभएको बताइरहेको छ। सरकारले आगामी वैशाखका लागि चुनावको मिति तोकेको र निर्वाचन आयोगले त्यसको तयारी गरिरहेको भन्दै चुनावको तयारीमा लाग्न आग्रह समेत गर्दै आएको छ। तर नेकपाको प्रचण्ड नेपाल समूहले भने दलको आधिकारिकताको विवाद समाधान नभई चुनाव हुन नसक्ने भन्दै चुनावको प्रक्रिया रोक्न माग गर्दै आएको छ। आयोगले दलको आधिकारिकता विवाद समाधान नगरे चुनावमै सहभागी नहुने नेकपाको प्रचण्ड नेपाल समूहले भन्दै आएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले सरकारको गैर संवैधानिक कदम विरुद्ध चौथो चरणको आन्दोलन घोषणा गरेर त्यसको तयारीमा समेत लागेको छ। अहिलेसम्म देशव्यापी रूपमा प्रदर्शन गरेको प्रचण्ड नेपाल समूहको नेकपाले अहिले वडा-वडासम्म विरोधका कार्यक्रमहरू घोषणा गरेको छ। विरोधका कार्यक्रम अनुसार नेकपाको प्रचण्ड नेपाल समूहले चितवन, दाङ लगायतका स्थानमा बृहत विरोध सभाको कार्यक्रमको घोषणा गरेको छ। त्यसबाहेक काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम समेत त्यो पक्षले घोषणा गरेको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डले त केपी ओलीले पहिलो त चुनाव नगराउने भनेका छन् भने अर्कातिर अहिलेको व्यवस्थाकै खिलाफमा प्रधानमन्त्री ओली रहेको दावी गरेका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्डको यो भनाइ हेरौं। अब चाहिँ देशमा स्थायित्व चाहिन्छ, राजनीतिक स्थायित्व विकासको निम्ति भनेर नै म आफैले पार्टी एकताको प्रस्ताव राखेको पनि मलाई लाग्छ तपाईहरुलाई थाहा छ। मैले धेरैचोटि भनेको पनि छु। यो केपीजीले राखेको प्रस्ताव थिएन, यो मैले राखेको प्रस्ताव थियो। हामी गठबन्धन गरेर चुनावमा जाउँ र पार्टी एकताको संकल्प गरौँ। त्यसो भएपछि यो देशमा अब राजनीतिक स्थायित्वको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ, विकासको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गर्छ। जनताले चाहिँ हामी गठबन्धन र पार्टी एकता गरेर गयो भने जनताले हामीलाई भरोसा गर्छन् भनेर म प्रस्ताव राख्ने मान्छे परेँ। तर अहिले 3 वर्षपछि यो पार्टी विभाजित भएको, यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको एउटा विडम्बनापूर्ण स्थितिको सामना हामीले गरिराखेका छौँ। अहिले यो दुर्भाग्यपूर्ण कुरा हो, विडम्बना हो। तर त्यस्तै भयो। जसले गणतन्त्रको आन्दोलनमा यो हुनै सक्दैन भने त्यही मान्छेको हातमा गणतन्त्रको नेतृत्व गयो। जसले समावेशिता समानुपातिक हुन हुँदैन भने त्यही मान्छेको हातमा नेतृत्व जाँदा हामीले परिकल्पना गरेको घोषणापत्रमा जसरी जनताको अगाडि प्रतिबद्धता गरिया थियो, हामीले यो देशका किसानको त भइ नै हाल्यो, युवाहरूको रोजगारीको कुरा, महिलाहरूको आत्मसम्मान र संरक्षणको कुरा, विकासको कुरा, या मधेसी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको आत्मसम्मानको कुरा, समानताको कुरा गरे हो। हामीले त्यसैको निम्ति लडेको पनि हो। तर अहिले यी सबै धरापमा गएको स्थिति छ। त्यसमा आजको कुरो अब एकदम के हुन गयो त, विकास निर्माणलाई गति दिने कुरा त छँदैछ, तर सबभन्दा पहिले त राजनीतिलाई, लोकतन्त्रलाई र संविधानलाई ट्र्याकमा राख्ने कुरा आजको प्रमुख काम हुन गएको छ। हामी सबै नेपालीहरूले यति बेला झन्डै 70-71 वर्षदेखि लडेर चाहिँ प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने, त्यो उपलब्धि भनेको संविधान नै हो, संघीय लोकतान्त्रिक गणतन्त्र नै हो, समावेशिता नै हो र विकासको एउटा नयाँ मोडेलतिर देशलाई लैजाने जसरी संविधानले परिकल्पना गरेको छ त्यसअनुसार लैजाने कुरा नै प्राथमिक कुरा हो। र आज एकातिर यो मैले भने दुर्भाग्यपूर्ण विडम्बना भयो, यस्तो नहुनु पर्थ्यो। अब अर्कोतिर फेरि खुसीको कुरा के छ भने फेरि नेपालमा सबै सकारात्मक ढङ्गले सोच्ने लोकतन्त्रवादी या संविधानवादका पक्षधर
सबै राम्रो दिमाग भएका मान्छेहरू चाहिँ फेरि प्रधानमन्त्री केपी ओलीले जो संसद विघटन गर्ने र देशलाई निकै ठुलो अप्ठ्यारोमा हाल्ने काम गर्नुभयो त्यसको विरुद्ध छन्। सबै नै त्यसको विरोधमा छन्। सबै राजनीतिक दल यो असंवैधानिक र अलोकतान्त्रिक भन्नेमा त एकमतै जस्तो छन् केपीको समूह बाहेक। र नेपालका राम्रा बुद्धिजीवीहरू जसको दिमाग चाहिँ यो राष्ट्रका प्रति नेपाली जनताको हित र विकासका प्रति जवाफदेहीपूर्ण ढङ्गले सोध्छन्, ती सबै दिमागहरू यो बेठिक भयो, यसलाई सच्याउनु पर्छ भन्नेमा छ। नेकपाको प्रचण्ड नेपाल समूहले फागुन पहिलो सातादेखि संयुक्त रूपमा आन्दोलन गर्ने बताएको थियो, तर अहिले नेकपाले आन्दोलनको घोषणा गर्दा एकल रूपकै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। नेपाली कांग्रेसलाई समेत साथमा लिएर आन्दोलन गर्ने नेकपाको प्रचण्ड नेपाल समूहले दावी गरेको थियो, तर कांग्रेसले भने संयुक्त आन्दोलनमा जान रुचि देखाएको छैन। कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संयुक्त रूपको आन्दोलनले नेपाली कांग्रेसलाई घाटा हुने भनेका छन्। अर्कातर्फ कांग्रेस सभापति शेरबहादुर देउवाले सोमबार भइरहेमा निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सभापति देउवाले नेपालको संविधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र मध्यावधि निर्वाचन गर्नुपर्ने संविधानको व्यवस्था भए पनि निर्वाचन आयोगले केही तयारी नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। यसको मतलब कांग्रेस चुनावका पक्षमा छ भन्नेहरूलाई थप बल पुगेको विश्लेषण समेत हुन थालेको छ। तर नेपाली कांग्रेसले भने संस्थागत रूपमा प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ, जुन निर्णय गर्ने कांग्रेस केन्द्रीय समितिको नेतृत्व सभापति देउवाले नै गरेका थिए। सभापति देउवाले चुनाव भए चुनावमा सहभागी हुने र सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि कांग्रेसले स्वीकार गर्ने बताइरहेका छन्। संस्थागत रूपमा सडक आन्दोलन गर्ने निर्णय गरेको कांग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो अभिव्यक्तिले कांग्रेस भित्र मात्र होइन नेपालको राजनीति नै तरङ्गित हुने अवस्थामा पुगेको छ। तर कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भने कांग्रेसको संस्थागत निर्णय प्रतिनिधि सभा विघटनका पक्षमा रहेकाले भ्रममा कोही पनि पर्न नहुने बताएका छन्। करेन्ट न्यूजको अबको खण्डमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको यो भनाई। यो विघटन असंवैधानिक हो भनेर नेपाली कांग्रेसले सर्वसम्मतिले निर्णय गरेको छ र यो अलोकतान्त्रिक हो भनेर हामीले आन्दोलन गर्ने भनेर आन्दोलनमा छौँ। यो विघटनको विरुद्ध हामी आन्दोलनमा छौँ र यो विघटनको विरुद्धको आन्दोलन भनेको चाहिँ नि स्वतः के हो भनेदेखि यो पुनर्स्थापन हुनुपर्छ भन्ने हो होइन। यो विघटन सचिनुपर्छ भनेको पुनर्स्थापन हुनुपर्छ भनेर पार्टी लागेको छ। पार्टी लाइन त्यही हो, त्योभन्दा बाहेक अरू लाइन छैन, पार्टी लाइन होइन। जसले भने पनि पार्टी लाइन होइन। सभापतिले किन त्यसरी बोलिराख्नु किन बोल्नुभएको छ? उहाँले त्यसको जनमतले उहाँलाई उहाँसँग प्रश्न जनमतले गर्छ। कांग्रेसको लाइनमा चाहिँ किन यस्तो यो यता कि उता त्यस्तो देखिन्छ नि त्यसमा त होइन र? अब हेर्नुहोस्, यो पार्टीको लाइन त एउटै छ होइन, पार्टीको लाइन त एउटै छ। अब कोही व्यक्ति विशेषको लाइन चाहिँ अलग अलग बोल्छन् भनेदेखि भोलि पार्टीको चाहिँ मुख्य उसमा चाहिँ त्यसको जवाफदेही चाहिँ पार्टीको महाधिवेशन आउँदा अथवा पार्टीको मिटिङ आउँदा जवाफदेही चाहिँ पार्टीको लाइनभन्दा अलग बोल्नेहरूले जवाफदेही हुनुपर्छ। केन्द्रीय कमिटी भोलि मात्रै बोलाइएको छ क्या त्यो यो विषयमा पनि त्यो भोलि पनि यी कुरा उठ्छन्। किन यसरी बोलिरहेछ होला? सभापति किन यसरी पटक बोलिरहनु भएको छ? अब थाहा छैन मलाई। उहाँले चाहिँ यो चुनाव मैले भने यो चाहिँ अहिलेको चाहिँ संविधान यसरी संविधान क्षेत्रविच्छेद भएको बेलामा होइन, संविधान भत्किएको बेलाको चुनाव, यो चुनावको चाहिँ औचित्य छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कांग्रेसले होइन। र यो चुनाव भएर पनि फेरि भोलि पनि त त्यस्तै सरकारले चाहिँ अर्कोचोटि फालिदिन्छ अनि जनताले भोट हालेको के अर्थ भयो? चुनाव वैशाखमा हुने सम्भावना देखिन्छ र? चुनाव वैशाखमा सरकारले भनेको छ यो चुनावको सम्भावना पनि छैन। यो चुनाव चाहिँ गर्नलाई गरे पनि होइन, त्यो नियतै पनि ठिक छैन। चुनाव गर्ने नियत चाहिँ विघटन गरिएको पनि होइन। त्यस कारण यो चुनाव भनेर हत्या हाल्ने भनेको चाहिँ त्यो हास्यास्पद कुरा हो। केपी ओलीको नियत चाहिँ के हो त्यसमा? चुनाव नगर्ने के लाग्छ? हजुर त लामो समय पोलिटिक्समा हुनुहुन्छ, उहाँ सर्वेसर्वा हुने, मैले जे गरे हुन्छ भनेर देखाउने।
अहङ्कारको प्रदर्शन चलिरहन्छ यस्तै काङ्ग्रेस अब यो त कति चलिरहन्छ यस्तो चल्छ कहीँ यस्तो अधिनायकवादी सोच त बेला बेलामा जनताले त्यसलाई तह लगाएका छन् तह लाग्छ सडकभरि तह लाग्छ तह लाग्छ कांग्रेसभित्र वरिष्ठ नेता पौडेल समूहका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने पक्षमा छन् भने नेता पौडेल समूह सडक आन्दोलनमा जानुपर्ने पक्षमा समेत देखिएको छ। तर सभापति शेरबहादुर देउवा भने अदालतमा विचाराधीन रहेको मुद्दा प्रभावित पार्ने गरी सडक सङ्घर्षमा कांग्रेस नजाने भन्दै आएका छन्। यस्तोमा कांग्रेसले ढुलमुले नीति लिएको भन्दै आलोचना समेत हुने गरेको छ। तर कांग्रेस नेताहरूले भने स्वतन्त्र न्यायपालिकालाई दबाब नदिने तर सरकारले चुनावको मिति घोषणा गरेपछि चुनावमा समेत सहभागी हुनुपर्ने कांग्रेसको धारणा रहेको बताइरहेका छन्। कांग्रेसलाई नेकपाको ओली समूह र प्रचण्ड नेपाल समूह दुवैले आफ्नो समूहसँग सहकार्यका लागि आह्वान समेत गरेका छन्। तर नेपाली कांग्रेसले भने कुनै पनि समूहको पक्षमा नलाग्ने बताउँदै आएको छ। यता निर्वाचन आयोगले समेत चुनावको तयारी गरिरहेको बताएको छ। 2 चरण सबै राजनीतिक दलसँग निर्वाचन आयोगले छलफल समेत गरिसकेको छ। तर पनि छलफलका क्रममा नेकपाको प्रचण्ड नेपाल समूहले चुनावको प्रक्रिया अघि नबढाउन आग्रह गर्दै आएको छ। दलको आधिकारिकता विवाद समाधान नगरी चुनावको प्रक्रिया अगाडि बढाए चुनावमै सहभागी नहुने संकेत नेकपाको प्रचण्ड नेपाल समूहले अघि सारेको छ। यसरी नेकपाको प्रचण्ड नेपाल समूह नै सहभागी नहुने चुनाव निर्वाचन आयोगले गर्न सक्ला वा नसक्ला अथवा चुनाव भइहाले त्यसको वैधानिकता कति होला भन्ने प्रश्न समेत यही बीचमा कतै कतै उठेको समेत देखिन्छ। यसरी राजनीति गोलचक्करमा फँसेका बेला सरकार भने चुनाव मात्रै अन्तिम विकल्प भएको बताइरहेको छ। करेन्ट न्यूजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्यूजमा हामी पछिल्लो समयको नेपालको राजनीतिका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौं। नेकपाको प्रचण्ड नेपाल समूहले सडक आन्दोलन घोषणा गरेको कांग्रेसले समेत सरकारको विरोध गरिरहेका बेला सरकार भने अहिले पनि चुनावको विकल्प नभएको दावी गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहको नेकपालाई चुनावबाट भाग्न खोजेको आरोप लगाउन थालेका छन्। उनले प्रचण्ड नेपालकै कारण संसद विघटन गर्नु परेको भन्दै अब संसद पुनर्स्थापना भए मोलतोलको राजनीति शुरू हुने समेत भनेका छन्। जबकि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा नगर्ने भन्ने विषय सर्वोच्चमा विचाराधीन अवस्थामा छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाललाई रौतहटमा भएको इटा भट्टा काण्डमा समेत साँठगाँठ गरेको गम्भीर आरोप लगाएका छन्। उनले 24 जना व्यक्तिलाई जिउँदै इटा भट्टामा पोलेको आरोपमा जेलमा रहेका कांग्रेस नेता अफ्ताब आलमसँग अध्यक्ष माधव कुमार नेपालले साँठगाँठ गरेको गम्भीर आरोप लगाएका छन्। हुन त प्रधानमन्त्रीले नेकपाको दाहाल नेपाल समूहका अध्यक्षलाई आरोप लगाउने वा प्रचण्ड नेपाल समूहका नेताहरूले प्रधानमन्त्रीलाई आरोप लगाउने नौलो विषय होइन। पछिल्ला समय नेकपाका दुवै समूहका नेताहरूले एकले अर्कोलाई खुइल्याउने गरी अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले सूर्य चिन्ह दावी गर्न समेत नसक्ने भनिरहेका छैनन्, आफ्नो समूह आधिकारिक रहेको समेत भनिरहेका छन् र उनले चुनावमा सहभागी हुन समेत सबैसँग आह्वान गरिरहेका छन्। हाम्रो विषय देश हो, हाम्रो विषय जनता हो, हाम्रो विषय लोकतन्त्र हो। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु हो, हामीले बनाएको संविधानको रक्षा गर्नु हो। यत्रो बलिदान दिएर, यत्रो सङ्घर्ष गरेर, यत्रो कठिन सङ्घर्ष गरेर हामीले यो स्थिति प्राप्त गरेका छौँ। यस स्थितिको रक्षा गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, त्यसको रक्षा गर्नु हो, त्यसलाई सुदृढ गर्ने हो, त्यसमा रहेका कमी कमजोरी हटाउने हो, संविधानको रक्षा गर्ने हो, त्यसको व्यवहारिक र प्रभावकारी कार्यान्वयन गर्ने हो हाम्रो विषय। देश पछाडि परेको छ, देशलाई समृद्धिको बाटोमा लानु छ, विकासको बाटोमा लानु छ, सुशासनमा लानु छ, देशलाई सच्याउनु छ। यस देशमा अझै पनि अपराधीहरू छन्, आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा।
त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय थियो। मानिसहरूको मनदेखि अपराधिक मनोवृत्ति हटाउनु छ, भ्रष्ट प्रवृत्ति हटाउनु छ। हामीले खालि कारबाही मात्रै गर्ने होइन, अपराधै गर्नु नदिने परिस्थितिको सिर्जना गर्नु छ। हामीलाई चिन्ता त्यो छ। उहाँलाई निर्मला पन्तको या भागीरथी भट्टको नाम लिएर राजनीति गर्नु छ। हामीलाई चिन्ता छ। यस्ता अपराधीहरू नियन्त्रण गरेर यस्ता अपराधीहरूलाई हामीले तिनीहरूको मनोवृत्तिदेखि परिवर्तन गर्नेदेखि लिएर अपराध गरेर कारवाही गर्ने। म भन्न चाहन्छु, हामी त्यस्ता अपराधीहरूलाई कुनै हालतमा छोड्दैनौँ। अस्ति भुटानमा पनि मैले भने पानी हुने गए पनि त्यस्ता अपराधीहरूलाई छोड्दैनौँ। अलिकति ढिलो चाँडो गर्न सक्छ। पावर हामी जबसम्म सरकारमा छौँ कुनै पावर काम लाग्दैन। अपराधबाट बच्नका लागि कुनै पावर कसरी प्रयोग गर्न सक्दैन। पहिले हामीले देख्यौँ 24 जना मान्छे जिउँदै भट्टामा हालेर जलाउनेहरू कारवाहीहरू पर्ने ठाउँमा बस्नु पर्ने ठाउँमा मन्त्री भएर झन्डा हल्लाए। थाहा थिएन के रौताका मानव नेपाललाई के रौताको घटना सत्ता प्राप्त गर्न, सत्ता चलाउन, सत्ता टिकाउनका लागि 24 जना भट्टामा हालेर मन्त्री बनाएर झन्डा दिएर हिँडाएर बसेका थिए मानव। अहिले बडा खातिरदारी गर्छ, स्वच्छता। तर त्यस बेला त सामना भएर उनीदेखिका पनि अपराधीहरू हामी खोजेर निकालिरहेका छौँ भने अहिले भइरहेका अपराधका पनि अपराधीहरू कोही हुन पाउँदैन। तिनीहरूलाई हामी न्यायको कठघरामा उभ्याएर सोच्छौँ, दोषीलाई कारवाही गर्छौँ र पीडितलाई न्याय दिन्छौँ। हाम्रो सङ्कल्प। गरिबी बढेको छैन। यो कोभिडका बावजुद गरिबी घटेको छ, आमदानी बढेको छ अहिले। र यदि कोभिड-19 नभएको भए यस 1 वर्षमा हामी देशलाई निकै माथि उठाइसक्यौँ। तर पनि अहिले पनि देश पछाडि परेको छैन। अब कोभिड-19 कमजोर भएको छ। हामीले भ्याक्सिन सुरु गरेका छौँ। जनतामा काफी सचेतनता आएको छ। र कोभिड भ्याक्सिन आइसकेपछि अब कोभिड समाप्त भएर जान्छ। हाम्रा विद्यालयहरू चल्छन्, हाम्रा अस्पतालहरू चल्छन् र हाम्रा कलेजहरू चल्छन्, हाम्रा व्यवसायहरू चल्छन्। फेरि हामीले सामान्य जनजीवनको लागि समाउँछौँ र देशको लागि। सरकारले चुनाव र नेकपाको प्रचण्ड नेपाल समूहले संसद पुनर्स्थापनाका विषयमा आफ्नो मत सार्वजनिक रूपले राखिरहेका बेला सर्वोच्च अदालतमा भने यसबारेको सुनवाई लगभग अन्तिम चरणमा पुगेको छ। पक्ष र विपक्षका सबै वकिलहरूले बहस सकेर मंगलबारबाट सर्वोच्च बार र नेपाल बारका तर्फबाट सर्वोच्चमा पठाइएका एमिकस क्युरीमा रहेका अधिवक्ताहरूले बहस सुरु गरेका छन्। यी 5 जना अधिवक्ताहरूले बहस सकाएपछि सर्वोच्चले फैसला गर्ने अपेक्षा गरिएको छ। सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्ने अभिव्यक्ति दिएको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूसँगै प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत सर्वोच्चले आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश दिएको थियो। त्यस्तै प्रतिक्रिया दिएको भन्दै 4 जना पूर्व प्रधान न्यायाधीशहरूसँग समेत सर्वोच्चले लिखित जवाफ मागेको थियो। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले सोमबार लिखित जवाफ पेश गरेका छन् भने प्रधानमन्त्री सहितका नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूले समेत सर्वोच्चमा लिखित जवाफ पेश गर्नुपर्नेछ। प्रधानमन्त्रीलाई सर्वोच्चको आदेश सोमबार मात्रै लिखित रूपमा पुगेको र आगामी 1 सप्ताहभित्र जवाफ पेश गर्नुपर्ने अवस्था समेत छ। यसबीचमा सर्वोच्चमा जवाफ पेश गरेका पूर्व प्रधान न्यायाधीशहरूले के जवाफ दिए भन्ने विषय अबको क्रममा। र अवहेलना गर्ने कुरा के संविधान पढ्ने हो, संविधान पढेका कुरा भन्या हो, अदालतलाई लक्षित मुद्दालाई लक्षित मुद्दा पढेको भन्नेसम्म हामीले त्यही नोटिसमा हामीले लिएका छैनौँ। त्यस्तो कुरा भएको हुनाले हामीले यो धेरै प्रतिवाद यहाँ गरिरहनु पर्दैन। संविधान पढ्न मान्छेले नडराउँ, संविधान पढ्नै हिचकिचाउनु पर्ने अवस्था नआओस् भन्ने मात्रै हाम्रो कुरा हो।
विज्ञप्ति हामीले जारी गरेका हौँ। विज्ञप्तिमा विघटन असंवैधानिक छ भनेर भनिएको छ। असंवैधानिक छ भन्ने कुरामा हाम्रो मान्यता यथावत छ। सर्वोच्चमा विचाराधीन रहेको मुद्दा एकातिर रहेको अवस्थामा विघटित प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र सडक आन्दोलनमा जानेको चुनावको तयारी गर्ने भन्ने विषयमा समेत फरक मत देखिन्छ। तर पनि संस्थागत निर्णय भने कांग्रेसले सरकारको विरोध गर्नेमा गरिसकेको छ। तोकिएको समयमा चुनावमा सहभागी हुनुपर्ने सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा भनिसकेका छन्। सभापति देउवाले भनेको अर्को विषय हो, वैशाखमा चुनाव नभए सडक आन्दोलन गरेर प्रधानमन्त्री ओलीलाई पदच्युत गर्ने। सभापति देउवाले ओलीले तोकिएको समयमा चुनाव गर्न नसके उनलाई सडकबाटै हटाउने चेतावनी समेत दिइसकेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले समेत सभापति देउवालाई यही आधार देखाएर संयुक्त आन्दोलनको प्रस्ताव समेत गरेको देखिन्छ। अर्कातर्फ प्रधानमन्त्रीले तोकिएको मितिमा चुनाव हुन्छ भनेर दावी गरिरहेको भए पनि प्रचण्ड नेपाल समूहको नेकपाले भने चुनाव हुनेमै आशंका व्यक्त गरिरहेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले त चुनावको प्रक्रिया नै रोक्न समेत निर्वाचन आयोगलाई आग्रह गर्दै आएको छ। तर आयोगले भने प्रचण्ड नेपाल समूहको नेकपाको आह्वानलाई स्वीकार गरेको छैन। आयोगले चुनावको तयारी गरिरहेको बताउने गरेको छ। यता नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो समूहलाई आधिकारिकता दिन माग गर्दै निर्वाचन आयोगमा समेत निवेदन पेश गरिसकेको छ। प्रचण्ड नेपाल समूहले नेकपाको विवादको निरूपण नभएसम्म चुनाव समेत हुन नसक्ने भनेको छ। यसको मतलब निर्वाचन आयोगले कुनै पनि समूहलाई आधिकारिकता नदिए चुनावमा सहभागी नहुने सन्देश समेत नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई दिएको छ। आयोगले के निर्णय गर्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था नरहेको भए पनि अब कुनै न कुनै निर्णय भने आयोगले गर्नै पर्ने अवस्था सिर्जना भएको छ। अवस्था करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।